नमस्कार। तपाईं हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत छ। म विमला कडेल। समाचार सुरु गरौं तनहुँ समाचारका मुख्य शीर्षकहरूबाट। सरसफाईमा नमुना बन्दै म्याग्दी गाउँपालिका, 22 रोपनी बढी क्षेत्रफलमा आधुनिक ल्यान्डफिल साइट बन्दै। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबुखैरिनी गाउँपालिका वडा नम्बर 4 रुवा खोलाको पुलबाट टिप्पर खस्दा चालकको मृत्यु। जिल्ला ट्राफिक प्रहरी कार्यालयको आफ्नै भवन हुँदा सेवा प्रवाहमा कठिनाई। र जेसीआई व्यास नगरको आयोजनामा व्यास नगर साइनिङ स्टार 2022 को 8 संस्करण गरिने, असार 10-11 गते दमोलीमा अडिसन हुने। अब समाचार विस्तारमा। तनहुँको व्यास नगरपालिकामा हालसम्म पनि व्यवस्थित ल्यान्डफिल साइट बन्ने कुनै अत्तोपत्तो नभए पनि व्यास नगरपालिकासँग जोडिएको म्याग्दे गाउँपालिकामा भने आधुनिक ल्यान्डफिल साइटको काम थमादम भइरहेको छ। म्याग्दे गाउँपालिकाले म्याग्दे गाउँपालिका वडा नम्बर 2 बहपुरमा 22 रोपनी भन्दा बढी जग्गा 37 लाखमा खरिद गरेको छ। यसका लागि गाउँपालिकालाई बहुवर्षीय योजना अन्तर्गत 13 करोडको डीपीआरमा तथा संघीय सरकारको 2 करोड 24 लाख निकासा भएको म्याग्दे गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद अधिकारीले बताउनुभयो। 1 करोड 90 लाखमा ठेक्का लागेकोमा 1 करोड 40 लाखको ठेकेदारले काम सम्पन्न गरी ल्यान्डफिल्ड साइड जाने 2 पहुँच मार्गको निर्माणको काम अगाडि बढेको र केही वर्षभित्रै म्याग्दे गाउँपालिका सरसफामा एक उदाहरणीय पालिका बने र राजस्व लिएको अन्य पालिकाको फोहोरको समेत व्यवस्थापन आफ्नो पालिकाले गर्न सक्ने प्रमुख प्रशासकीय अधिकृत अधिकारीले बताउनुभयो। विशेष अनुदानमा 2 करोड 24 लाख निकासा भएको, त्यसबाट करिब 37 लाख चाहिँ 22.8 रोपनी जग्गा खरिदमा प्राप्ति प्रक्रियामा न्यूनतम मूल्यमा खरिद गरेर हाम्रो जग्गा लालपूजा हात परिसकेको अवस्था र बाँकी रकमको हकमा चाहिँ 1 करोड 90 लाखको चाहिँ ठेक्का लगाएकोमा ठेकदारले 1 करोड 40 लाखमा ठेक्का स्वीकार गरेर अहिले 2 पहुँच मार्ग विस्तार सँगसँगै ल्यान्डफिल साइटको माथिल्लो तहको संरचनाहरू जग्गा सम्बन्धी संरचना निर्माण कार्य थालनी भएको छ। त्यो चाहिँ सुरुमा चाहिँ बेलैमा जग्गा प्राप्तिको काम अलिकति थोरै ढिलो हुनाको कारणले ठेकदारबाट असारभित्र हुनुपर्ने काम चाहिँ सबै सम्पन्न हुने अवस्था देखिँदैन। यसले गर्दा यो बजेट पनि फ्रिज हुन्छ। तर सङ्घीय सरकारको क्रमागत बहुवर्षीय आयोजना रूपमा यो वर्ष पनि आगामी वर्षलाई पनि 2 करोड अख्तियार आइसकेको हुनाले हाम्रो करिब 13 करोडको डिपिआर योजना छ। यो बहुवर्षीय योजनाको रूपमा 3-4 वर्षमा चाहिँ ल्यान्डफिल साइट निर्माण कार्य सम्पन्न हुन्छ। यसले एकातिर के छ भन्दा हामी अर्को वर्ष लगत्तै आर्थिक वर्ष सुरु हुने त्यो साउनबाट हामीसँग एउटा टिप्पर छ, त्यसलाई मेन्टेनेन्स गरेर टिप्परबाट फोहोर सङ्कलन नकुइनी फोहोर सङ्कलन गरेर त्यहाँ चाहिँ हामी पर व्यवस्थापन गर्छौँ। कुइनीको हकमा घर घरमा व्यवस्थापन गर्नुहुन्छ। बाँकी चाहिँ दीर्घकालीन रूपमा चाहिँ छिमेकी पालिकाले चाहिँ ल्यान्डफिल साइटको व्यवस्था गर्न सकेनन् भने पनि त्यहाँ ल्यान्डफिल साइटमा फोहोर व्यवस्थापन गर्न सक्ने संरचना हामी छ। हामीसित सम्झौता भएर हामीलाई राजस्व तिरियो भने छिमेकी गाउँपालिकालाई पालिकालाई समेत हामीले प्रगति दिने सिन अफ तथा दीर्घकालीन रूपमा चाहिँ ल्यान्डफिल साइटको समस्या चाहिँ म्याग्दीले ठुलो चुनौतीका साथ समाधान गरे। सिङ्गो तनहुँ जिल्लाको ट्राफिक व्यवस्थापनको जिम्मा पाएको जिल्ला ट्राफिक प्रहरी कार्यालयको हालसम्म पनि आफ्नै भवन नहुँदा सेवा प्रवाहमा समस्या परेको छ। वर्षौंदेखि ट्राफिक प्रहरी कार्यालय जिल्ला प्रहरी कार्यालय अगाडि ब्यास 4 रहेको साँगुरो भाडाको घरमा रहिआएको छ। कार्यालयले आफ्नो भवन नहुँदा सेवा प्रवाहमा निकै ठूलो समस्या परेको ट्राफिक प्रहरी कार्यालय दमोलीका प्रमुख प्रहरी नायब निरीक्षक गोकर्ण नेपालले तनहुँ टेलिभिजनसँग बताउनुभयो। यो ट्राफिक प्रहरीको लागि अब यो जग्गा खोजीको कामहरू भइरहेको अवस्थाहरू छ। अहिले जग्गा खोजी भएपछि अब आफ्नो किसिमको भवनहरू बन्द्यो भने हामीलाई दैनिक कार्य सम्पादन गर्न सजिलो र सेवाग्राहीलाई पनि एकदमै सहज छ यहाँ सेवा लिनलाई ठाउँको अवस्थाले गर्दा र हाम्रो कर्मचारीहरूलाई बस्ने ठाउँको त्यस्तै समस्याहरू छ। यो भवनहरू भइदियो भने काममा सहजीकरण आउँथ्यो र यो कार्य सम्पादन पनि सुधार हुँदै जान्थ्यो जस्तो लाग्यो। सर, वर्षौँ भयो यो अगाडिपट्टि एकदम ठुलो जिल्ला प्रहरी कार्यालयको भवन छ, अनि तपाईँहरूलाई सम्बन्धित निकायहरूले किन हेरेन? सम्बन्धित निकायहरूलाई के भन्नुहुन्छ? यहाँको सुझाव चाहिँ के छ सर? सम्बन्धित निकायहरूमा हामीले अब अहिले सम्बन्धित निकाय भन्नाले अब स्थानीय तहहरूसँग अब यहाँको स्थानीय तहहरूसँग हामीले सम्बन्ध गरिरहेका छौँ। उहाँहरूले पनि हामीलाई चाहिँ सकारात्मक खालको
प्रतिक्रिया दिनुभएको छ। अब बिस्तारै अब भवन खोज्दै जाने, भवन भन्दा पनि जग्गा जग्गा उपलब्ध गराउने चाहिँ आश्वासन दिनुभएको छ। त्यसको लागि सबै निकायवाला सरकार राख्ने निकायहरूसँग समन्वय भइरहेको छ। हामीले पटक पटक कुरा उठाएका छौँ तर सुनवाई कतैबाट नभएको पनि नेपालले बताउनु भयो। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबुखैरिनी गाउँपालिका वडा नम्बर 4 रुवा खोलाको पुलबाट टिप्पर खस्दा चालकको मृत्यु भएको छ। मुङलिनबाट आबुखैरिनी जाँदै गरेको G1K4469 नम्बरको मिनी टिप्पर दुर्घटनामा सोही टिप्परका चालक म्याग्दे छ मनपाङ निवासी 47 वर्षीय रामबहादुर दमैको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तनहुँका DSP युवराज खड्काले जानकारी दिनुभयो। दुर्घटनामा घाइते दमैको उपचारका क्रममा चितवनको पुरानो मेडिकल कलेज भरतपुरमा मृत्यु भएको प्रहरीले जनाएको छ। डिभिजन वन कार्यालय तनहुँले बिरुवा वितरण सुरु गरेको छ। प्रत्येक वर्ष वितरण गर्दै आएको बिरुवा वितरण यस वर्ष पनि असार 1 गतेदेखि वितरण सुरु गरेको डिभिजन वन कार्यालयले जनाएको छ। डिभिजन वन कार्यालय तनहुँमा जिल्लाका विभिन्न स्थानबाट बिरुवा लिनेको लागि कृषक आउने गरेका छन्। विशेष गरेर पशुपालनमा सक्रिय कृषकहरू डाले घाँसको लागि बिरुवा लिन आउने गरेका छन्। बाख्रा पालन भैँसी पालन गर्दै आएका कृषकहरू बिरुवा लिन आएका छन्। बुधबारदेखि सुरु भएको बिरुवा वितरणमा विभिन्न कृषकहरू बिरुवा लिन आएका हुन्। ब्यास 8 का पशुपालक कृषक हरिश पौडेले बाख्रा लागि आवश्यक पर्ने घाँसको बिरुवा लिन वन कार्यालय आएको बताउनुभयो। यहाँ मैले विशेष त यो बाख्राको लागि भनेर घाँस लिन आएको, यहाँ डाले घाँसदेखि लिएर अरू पनि अब वनस्पतिहरू रहेछन् होइन, तर त्यसमा पनि मलाई विशेष गरी अब बाख्राको घाँसकै लागि चाहिने यो निमारो बर्डर इपिलिपिल त्यसपछि तर प्रशस्त मात्रामा चाहिँ छैन रहेछ प्रजातिहरू चाहिँ, तर केही यही पनि अब जति छ त्यही अब लैजाने पक्षमा छु अलिअलि जति पाइन्छ। आबुखरिनी 1700 कृषक कुमार पोखरेलले बाख्रा पालनको लागि आवश्यक डाले घाँसका बिरुवा लिन वन कार्यालयबाट लैजाने र बाँकी अपुग बिरुवा अन्य स्थानबाट लैजाने तयारी गरेको बताउनु भयो। पाल्ने योजना त लगभग 50 भन्दा माथि माउ चाहिँ गरेर लगभग 100 कटाउने हो होइन, खोर पनि निर्माण भइरहेको छ। अनि हामीले डाले घाँस निमारो बर्डर पाखुरी अनि राई खन्ने हो बाँस अनि बाँकी अरू यो घरेलु औषधिहरू सिप्लिगान टिमुरहरू पनि क्रस गरेर रोप्ने योजना छ। अब यो हाम्रो जति पुग्छ नपुगेको किनेर पनि लुम्लेदेखि ल्याउँ हामीले पाखुरी काब्रो समी विभिन्न जातहरू अनि बाँकी अब खरिदने योजना छ लगभग 400 वटा बोट डाले घाँस। ब्यास 13 का बाबुराम ढकाल पनि वन कार्यालयमा डाले घाँस लिन आउनु भएको छ। राई खनियो टाँकी लगायतका बिरुवा लिन आएको ढकालले बताउनु भयो। मैले बाख्रा भैँसी सबै छन् अहिले त्यतिखेर, कुखुरा बाख्रा भैँसी भैँसी 20 वटा छन्, बाख्रा 60-70 वटा बाख्रा छन् र तिनलाई चाहिँ डाले घाँस पनि लैजाउँ, सुपर नेपियर रेड नेपियर यो के छ यहाँबाट लैजाउँ भनेर आएको छ। डाले घाँस पनि के को बिरुवा लानु? मलाई राई खनाए अनि यो टाँकी यो डाले घाँसमा अब बाख्रालाई खानेहाले राम्रो राम्रो खालको घाँस बकाइनुहरू यी सबै घाँस लैजाउँ। डिभिजन वन कार्यालयले वन जन्ने जडीबुटी जन्ने र डाले घाँसको बिरुवा वितरण गरेको सहायक वन अधिकृत राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। मेन यहाँ हाम्रो 3 किसिमको छन्। जस्तो एउटा वनजन्य छ, वनजन्य बिरुवाहरू छ, अर्को हामीले यो डाले घाँसको बिरुवाहरू छ र अर्को चाहिँ हाम्रो जडीबुटी। जडीबुटीमा स्पेसली टिमुर छ, सिप्लिगान छ अनि हर्रो बर्रो अमलाहरू छ भने हाम्रो डाले घाँसमा चाहिँ यहाँ बर्डर राइखन्यो निमारो इपिल यी प्रजातिहरू छन् भने वनजन्यमा चाहिँ हाम्रो चाँप लगायतका सिरिसहरू अनि हाम्रो जामुनहरू हरेक किसिमको छ। जस्तो डाले घाँस लग्नुहुन्छ कृषि गर्ने पशु पाल्ने किसानहरूले लानुहुन्छ र वनजन्यहरू चाहिँ आफ्नो खाली जग्गामा रोपेर त्यसको चाहिँ भोलि आम्दानीकै स्रोत बनाउने, एक त हरियाली पनि हुन्छ, एक भोलि हामीले त्यसलाई रोपेर बेचेर आम्दानीको स्रोत बनाउन सक्छौँ। र जडीबुटी स्पेसली जडीबुटीहरू यहाँ टिमुर देख्नुहुन्छ हजुरले र हर्रो बर्रो अमलाहरू देख्नुहुन्छ, यसलाई नै हामी भोलि भविष्यमा व्यावसायिक रूपमा लाने कच्चा पदार्थको चाहिँ हामीले स्रोतको रूपमा चाहिँ यसलाई विकास गर्ने भनेर हामीले यस्तो किसिमको प्रजातिहरूलाई चाहिँ हामीले बढावा गर्दैछौँ।
जहिलेसम्म हुन्छ हामी पछि पनि बाँडिरहन्छौँ। हामीसँग कोही साना बिरुवा छन् अहिले तत्काल बाँड्न नमिल्ने, कोही ठुला अहिले बाँड्न मिल्ने छैन, हामी साउनसम्म यो बिरुवा बाँड्छौँ। जेसीआई ब्यास नगरको आयोजनामा ब्यास नगर साइनिङ स्टार 2022 आठौं संस्करण गरिने भएको छ। साउन 21 गते दमलीमा ग्रान्ड फिनाली कार्यक्रम गरिने बिहिबार दमलीमा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिइयो। सन् 2013 बाल प्रतिभा प्रस्फुटन गर्ने उद्देश्यले आयोजना हुँदै आएको कोविडका कारण सन् 2020 र 2021 कार्यक्रम स्थगित भएको थियो। 10 वर्षदेखि 14 वर्षसम्मका बालबालिका उक्त साइनिङ स्टारमा भाग लिन पाउनेछन्। प्रतियोगितामा प्रथम विजेता ब्यास नगर साइनिङ स्टारलाई नगद 25,000, फर्स्ट रनर अपलाई 15,000 र सेकेन्ड रनर अपलाई 10,000 रकम सहित सम्मान गरिने जेसीआई ब्यास नगर वर्ष 2022 अध्यक्ष कृष्ण सुनारले जानकारी दिनुभयो। बाल प्रतिभा प्रस्फुटन गर्ने कार्यक्रम आयोजना गरिएको अध्यक्ष सुनारको भनाइ छ। र हामीले अस्तिको साधारण सभाबाट यो मिति 2079 साल 2 महिना 28 गतेको साधारण सभाबाट यो 2079 असारको 10 र 11 गते अडिसन र यो साउनको यही लगत्तै 2079 साल साउनको 21 गते चाहिँ फिनाले गर्ने हामीले निर्णय गरेको कुरा पनि म यहाँहरूमा जानकारी गराउन चाहन्छु। र हामीले जेसीआई व्यासनगरले यो हाम्रो व्यास नगरपालिकाभित्र रहेका विभिन्न सम्पूर्ण यो निजी विद्यालय तथा सरकारी विद्यालयभित्र रहेका सम्पूर्ण यो भाइ बहिनीहरूलाई हामीले चिठी उहाँहरूलाई चिठी प्रदान गर्छौँ र एउटा उहाँहरूको एउटा शिक्षकहरूसँग एउटा समन्वय गरेर विद्यार्थीहरूलाई चाहिँ पठाइदिनुहोस् भन्ने एउटा समन्वय पनि गर्छौँ। असार 10 र 11 गते दमलीमा अडिसन गरिने र अडिसनबाट छनौट भएका 22 जनालाई प्रतिस्पर्धा गराइने जेसीआई ब्यास नगरका निवर्तमान अध्यक्ष लक्ष्मी भक्त खनालले जानकारी दिनुभयो। जेसीआई ब्यास नगरले बाल प्रतिभा सँगै सामाजिक काम समेत गर्दै आएको खनालले बताउनुभयो। मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो भन्ने मूल उद्देश्यलाई मनन गर्दै कि शासन व्यक्तिको होइन विधिको हुनुपर्दछ भनेर हामीले हिजो प्रजातन्त्र स्थापनादेखि लिएर आजको दिनसम्म निरन्तर अगाडि बढिरहेका छौँ। यो आठौँ संस्करण असारको 10 र 11 गते उपस्थित भई 1 महिना विभिन्न ठाउँमा अवलोकनदेखि लिएर उनीहरूलाई विभिन्न प्रकारका ज्ञानका कुराहरू दिएर हामीले 21 गते चाहिँ फिनाले कार्यक्रम गर्दैछौँ। नेतृत्व व्यक्तित्व विकासमा हामीले उहाँहरूलाई त्यहीँ ट्रेनिङ दिनेछौँ। उहाँका दमोली स्थित सत्यवती माध्यमिक विद्यालयले जिल्लामै पहिलो पटक नर्सिङ सुविधा प्रदान गरेको छ। विद्यालयले बीएससी नर्सिङ उत्तीर्ण सुनिता जोशी मार्फत नर्सिङ सुविधा प्रदान गरेको हो। प्राथमिक उपचारको लागि आवश्यक औषधि औजार र उपकरणको व्यवस्था विद्यालयले मिलाएको छ। विद्यार्थीहरू धेरै भएकोले विद्यार्थीहरू बिरामी भइरहने घाइते हुने गरेकोले उपचारमा सहज बनाउन जिल्लामा पहिलो पटक नर्स राखिएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष करुण राज काफ्लेले जानकारी दिनुभयो। विद्यालयले नर्स सेवा दिने परामर्श गर्ने छुट्टै कक्षको व्यवस्था मिलाएको अध्यक्ष काफ्लेले बताउनुभयो। 2,700 विद्यार्थी अध्ययन गर्ने भएकोले बिरामी भइरहेकाले नर्सको अभाव महसुस भई नियुक्त गरेका हौ अध्यक्ष काफ्लेले भन्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विद्यालयमा बालबालिकाको उपस्थिति नियमित गराउन र उनीहरूको नियमित स्वास्थ्य जाँचका लागि 1 विद्यालय 1 नर्स कार्यक्रम लागू गरे पनि अझै पनि सो कार्यक्रम पुग्न सकेको छैन। विद्यालयमा नर्स भएपछि विद्यार्थीको स्वास्थ्यको ख्याल गर्नको लागि आलोपालो मिलाएर रक्तचाप नाप्ने, ज्वरो नाप्ने तथा स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिने, स्वास्थ्य सचेतना दिने लगायतको उद्देश्यले नर्स राखिएको प्रधानाध्यापक एक बहादुर गुरुङले जानकारी दिनुभयो। बाल बालिका घर बाहेक बढी समय विद्यालयमा रहने भए पनि स्वास्थ्य समस्या पर्दा उपचार नहुँदा समस्या परेकोले सरकारले सबै सामुदायिक र निजी विद्यालयमा अनिवार्य नर्स राख्ने नीति ल्याउने तयारी गरिरहेको छ। नर्सले किशोर किशोरीलाई प्रजनन, परिवार नियोजन, महिनावारी, स्वास्थ्य र यौन तथा यौनिकताका सन्दर्भमा परामर्श दिने विद्यालयले जनाएको छ। आधारभूत स्वास्थ्य परीक्षणको व्यवस्था मिलाउनु पर्ने माग अभिभावकबाट पनि आइरहेकाले नर्स राखेपछि अभिभावकहरू खुसी भएको शिक्षक अभिभावक संघका अध्यक्ष सोमराज सिग्देले जानकारी दिनुभयो। यौन प्रजनन लगायत स्वास्थ्य चेतना र आधारभूत जाँचका लागि सरकारले विद्यालयमै नर्स खटाउने योजना बनाएकोले
दरबन्दीको नै व्यवस्था माग राखिने विद्यालयले जनाएको छ। विद्यालयका अनुसार व्यक्तिगत र वातावरणीय सफाई तथा फोहोर मैला व्यवस्थापन, स्वस्थकर जीवनशैली, सामान्य स्वास्थ्य परीक्षण र पोषणको लेखाजोखा गर्ने जिम्मेवारी नर्सलाई दिएको छ। नर्सले अखाद्य वस्तु, जङ्क फुडको प्रयोगमा नियन्त्रण, यौनजन्य हिंसा न्यूनीकरण, शारीरिक तथा मानसिक स्वास्थ्य शिक्षा, धूम्रपान, मद्यपान र सुर्तीजन्य पदार्थको दुरुपयोग न्यूनीकरणका लागि अभिभावक तथा समुदायलाई प्रदान गर्नुपर्ने हुन्छ। रजस्वलाको बेला छात्राहरू लजाउने, प्याड प्रयोग गर्न अप्ठ्यारो मान्ने समस्या पनि समाधान हुने विद्यालयले अपेक्षा लिएको छ। यिनै विविध समाचारहरूका साथ हामी तनहु समाचारको अन्त्यमा आइसकेका छौं। बिदा लिनु पूर्व समाचारका मुख्य शीर्षकहरू पुनः पटक। सरसफाईमा नमुना बन्दै म्याग्दी गाउँपालिका, 22 रोपनी बढी क्षेत्रफलमा आधुनिक ल्यान्डफिल साइट बन्दै। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबुखैरिनी गाउँपालिका वडा नम्बर 4 रुवा खोलाको पुलबाट टिप्पर खस्ता चालकको मृत्यु। जिल्ला ट्राफिक प्रहरी कार्यालयको आफ्नै भवन हुँदा सेवा प्रवाहमा कठिनाई। र जेसीआई व्यास नगरको आयोजनामा व्यास नगर साइनिङ स्टार 2022 को आठौं संस्करण गरिने, असार 10-11 गते दमोलीमा अडिसन हुने। हवस् त, तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारबाट बिदा चाहन्छौँ। हेर्दै गर्नुहोला गाउँ घर सहर बजारको समाचारको लागि तनहुँ टेलिभिजन। नमस्कार।